तपाईहरु सबैलाई धन्यवाद यो सुन्दर समय यस मण्डली अनि मेरो असल मित्र पास्टर मणि अनि हाम्रो एलबी भाई लगायत यस मण्डलीका कमिटीलाई पनि धन्यवाद दिन्छु किनभने तपाईहरुले मलाई यो समय दिनुभयो अनि यो समय यो यसको योग्य सम्झिनु भएको निम्ति धेरै धेरै हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु र आज परमेश्वरले तपाई र मलाई यो दिन दिनुभएको छ विशेष गरी यो दिन दिनुभएको छ किनभने आजको दिनमा हामीले उहाँलाई उहाँको महिमा उहाँलाई आदर भक्ति प्रशंसा गर्नको निम्ति यो दिन दिनुभएको छ विशेष गरी उहाँलाई धन्यवाद र मैले आज तपाईहरुको माझमा छोटो एउटा विषय लिएर आएको छु र यो विषयबाट म तपाईहरुलाई केही परमेश्वरको वचन केही परमेश्वरले मलाई जे सिकाउनुहुन्छ अनि जे भन्न सिकाउनुहुन्छ म त्यो तपाईहरुलाई भन्नेछु र एउटा येशू ख्रीष्टले एउटा दृष्टान्त येशू ख्रीष्टले भन्नुभएको भन्दा पनि यो येशू ख्रीष्टको समयमा एउटा घटेको घटना तपाईहरुले मसँग सुन्नुहोस् हामी सबैले ख्रीष्ट येशूलाई विश्वास गरेका छौं अनि हाम्रो विश्वास गर्नुको कारण सबैको आफ्नो आफ्नो छ येशूलाई विश्वास गर्नुको कारण सबैको आफ्नो आफ्नो छ आफ्नो आफ्नो तौर तरिकाले आफ्नो आफ्नो प्रकारले हामी एउटा समस्यामा भएर अथवा कुनै पनि समस्या नभईकन विश्वास गरेको छु अथवा साथी भएको विशेष गरी मैले भन्नु पर्दाखेरि मैले आफ्नो जीवनमा मैले आफूले येशूलाई विश्वास गरेको छु येशूलाई विश्वास गर्ने केही पनि कारण छैन मेरो एउटै कारण छ साथी भएको साथीहरुको संगतले गर्दाखेरि साथीसँग अनि हाम्रो भुटानमा घर छेउमा घरकै छेउमा चर्च थियो अनि हामी प्राय चर्चमा आउने जाने चर्चमा खेल्ने चर्चमा हामी त्यो प्लेग्राउन्ड नै चर्च हुन्थ्यो अनि प्राय त्यहीँ जान्थ्यो अनि त्यहीँ सन्डे स्कुलमा आउनेहरू साथीहरूसँग त्यतिकै साथी भएर त्यतिकै हिँड्दा हिँड्दै प्रभुलाई पाएँ तर प्रभुलाई पाउनुको पाएर पछाडि चाहिँ प्रभुले हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुभएको छ हालेलुया हाम्रो जीवनमा प्रभुले अचम्मको कामहरू गर्नुभएको छ उहाँले आशिष दिनुभएको छ हरेक सङ्कष्टको दिनहरूमा उहाँले उठाउनुभयो सङ्कष्टको दिनमा हामी मलाई अन्त हाम्रो परिवारलाई सहयोग गर्नुभयो सहायता गर्नुभयो हौसला दिनुभयो हरेक कुरो यो छ अब यहाँनिर हामी यतिजना छौँ हामी 10-12 घर परिवारहरू छौँ हाम्रो जीवनमा आफ्नो आफ्नै एउटा तरिकाहरू छ आफ्नो आफ्नै एउटा वे छ एउटा कारणले हामी ढोग्नु आएको छौँ त यहाँनिर म तपाईँहरूलाई बाइबलको खण्डबाट लुकाको पुस्तक आठ अध्याय खोलिदिनुहोस् यो अलिक मेरो चाहिँ आँखाले अलिक नभ्याउने रहेछु कसैले लुका आठ अध्यायको 40-48 अलिकति ठुलो स्वरमा कसैले पढिदिनुभयो भने एकदम राम्रो हुनुहुन्छ म पढ्दैछु हुन्छ येशू फर्केर आउनुहुँदाखेरि भिडले उहाँलाई स्वागत गर्यो किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए यायस नामका एकजना सभाघरका शासक आएर येशूका पालमा परे के भन्नु यायरस नामका एउटा शासक अथवा त्यहाँका एउटा कुनै पनि एउटा शासक अधिकारी कुनै पनि आएर चाहिँ येशूको पाउमा दण्डवत गरे अथवा घोप्टो परे र तिनको घरमा आउनुहोस् भनेर त्यो व्यक्तिले चाहिँ येशूलाई बिन्ती गरिरहेको छ यहाँ किनकि 12 वर्ष पुगेकी तिनकी एउटी छोरी थिइन् जो मर्नै लागेको थियो जो चाहिँ मर्नै लागेको थियो
Yesu jadi garnu muda, manusia ni mahalai. Yesu jadi garnu muda, manusia ni mahalai. Ghaciti rahe katye. Ghaciti rahe katye, atau विशेष गरी हामी न्यूयोर्क सिटी को त्यो टाइम स्क्वायरमा गयो भने थाहा हुन्छ त्यहाँनेरी अब सबै अब ग्रुपमा हिँडिराको छौ बाइ चान्स हात छुट्यो भने त्यो हातपत भेट्न सकिँदैन त्यसैले नि त्यहाँले त्यतिखेर येशू ख्रीष्ट आज आउँदै गर्दाखेरि येशू ख्रीष्टलाई हेर्न येशू ख्रीष्टको आश्चर्य कर्महरूलाई हेर्न येशू ख्रीष्टको येशू ख्रीष्टलाई भेट्नका निम्ति येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर हेर्नका निम्ति मान्छेहरू आतुरी भइरहेका थिए अनि येशू ख्रीष्टलाई हेर्नका लागि चाहिँ मान्छेहरूको भीड भइरहेको थियो अनि भन्छ कन्टिन्यु 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री 12 वर्षदेखि मैले तपाईहरुलाई भन्न खोजेको प्वाइन्ट चाहिँ यो 12 वर्ष देखिन रक्तचाप भएकी एउटी स्त्री त्यहाँनेरी जसलाई कसैले निको पार्न सकेको थिएन जसलाई कसैले निको पार्न सकेको थिएन त्यसले पछिल्लो तिरबाट आएर उहाँको लुगाको एक छेउ छोई अब यहाँनेरी एउटा रोचक कुरो छ एउटा बिमारी अवस्थामा भएको बिमारी भएको 12 वर्षसम्म हामी एक हप्ता जस्तो बिमारी भए पनि बसेर काम गर्न उठ्न नसक्ने हुन्छ हाम्रो शरीर पुरै गले गल्छ केही गर्दा पनि दम बढ्ने केही गर्दा पनि हिँड्न नसक्ने अब केही गर्दाखेरि पनि लटलटिने गरे हिँड्नु पर्ने अवस्थाहरू हाम्रो यो फिजिकलमा त्यस्तो खालको कमजोरीपनहरू आइरह आउँछ एक हप्ता 12 वर्ष कुरो छैन यानि एक हप्ता त्यस्तो भयो भने पनि हाम्रो शरीर कमजोरी हुन्छ हामी केही गर्न सक्दैनौ तर यानि चाहिँ 12 वर्षसम्म रक्तचाप आफ्नो शरीरको त्यो रक्त रगतले शरीरलाई ताकत दिन्छ रगत शरीरमा छैन भने के हुन्छ हामी सबैलाई थाहै छ त्यसको मात्रा बेसी भयो भने पनि के हुन्छ त्यो हामी सबैलाई थाहै छ या हामी यो भर अनुभवी कोही पनि छैनौ जान्दछौ तर यहाँले बाइबलले भन्दछ 12 वर्षसम्म रगत बग्ने स्त्री चाहिँ त्यो भीडमा पसेको छ त्यो भीडमा पसिन 12 वर्षसम्म रगत बग्ने स्त्री त्यो भीडमा पसिन र त्यो भीडको चेपमा चेपिँदै ठेलिँदै एउटाले उता ठेल्छ एउटाले उता ठेल्छ एउटाले अगाडि ठेल्छ एउटाले पछाडि ठेलिन्छ तरै पनि ऊ चाहिँ उसको लक्ष्यमा पुग्नु पर्ने थियो उसको लक्ष्यमा पुग्नु पर्ने थियो उसले त्यो सङ्घर्ष जित्नु पर्ने थियो उसले त्यो सङ्घर्ष गर्नु पर्थ्यो किनभने ऊ चाहिँ 12 वर्षदेखि पीडित छ यहाँनेरि बाइबलले भन्दछ उसलाई चाहिँ उसँग भएको सबै सम्पत्तिहरू सकियो उपचारको क्रममा औषधि गर्दाखेरि उसँग भएको अथवा उसको परिवारसँग भएको सबै सम्पत्तिहरू सकिएको छ अब विकल्प छैन अर्को उपाय छैन तर उसलाई बाँच्नु छ हालेलुया उसलाई बाँच्नु छ जिउनु छ ख्रीष्टमा जिउनु छ ख्रीष्टमा बाँच्नु छ तर उसलाई एउटै विश्वास छ जब म त्यो भिडमा जान्छु जब म येशूलाई भेट्छु म पक्कै निको हुन्छु हालेलुया जब म भिडमा जान्छु जब म येशूलाई भेट्छु म पक्कै निस्किन्छु निको हुन्छु मैले छुनु पाएँ भने पनि म निको हुन्छु उसको विश्वास छ हालेलुया अनि भन्छ तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो हालेलुया तुरुन्त उसको रक्तचाप उसको बिमार निको भएको छ यो एउटा रोचक घटना यो सत्य घटना हो यो कुनै बनावटी होइन यो कुनै एउटा कविले एउटा ढुङ्गाको यसमा बसेर कल आँखा चिम गरेर लेखेको कथा होइन
यो सत्य घटना हो, सत्य घटना हो। आज तपाईलाई मेरो जीवन प्रिय घटना घटिरहेको छ। अब यहाँले मुख्य कुरा के छ भने विश्वासको कुरा छ। हामीले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो पाराले विश्वास गरेका छौं, आफ्नो आफ्नो प्रकारको विश्वास छ। तपाईको जीवनमा एउटा एक प्रकारको घटना घटेको छ, तपाईले तपाईलाई के समस्या आयो अथवा के भएर तपाई साथी संगतको अथवा तपाईको जीवनमा शारीरिक अब अस्वस्थताको कारणले प्रभु पाउनु भएको छ, हरेक प्रकारको एउटा एउटा आफ्नो आफ्नो कारण छ। तर यहाँले एउटा स्त्रीले उसको 12 वर्षको रोग निको भएको कारणले उले प्रभुलाई पाएको छ। हालेलुया। आज तपाई र मैले पनि हाम्रो जीवनमा हामीले विश्वासलाई कति मायने राख्छौं, हामीले ख्रीष्टलाई पाएका छौं, ख्रीष्टलाई पाग्रहण गरेको छौं, बप्तिस्मा लिएको छौं, विश्वास गरेको छौं, तर तपाई र मेरो विश्वास आज कहाँसम्म छ? विश्वास भनेको चर्च जानु, अनि ताली बजाउनु, अनि पास्टरले प्रचार गरेको सुनेर आउनु, त्यो मात्र विश्वास छैन। चर्चमा जानु, भेटी चढाउनु आउनु, त्यो मात्र विश्वास छैन। विश्वास भनेको चर्चमा जानु, दर्शन दिनु आउनु, त्यो मात्र विश्वास छैन। तर विश्वास चाहिँ तपाईँ र परमेश्वरको बीचको सम्बन्ध हो। आमेन। विश्वास तपाईँ र पवित्र आत्माको बीचको सम्बन्ध हो। विश्वासले अचम्म अचम्म काम गर्दछ। यसले भन्नुभयो, यदि तिमी कहाँ यदि तिमीहरूसँग रायोको दाना जस्तो विश्वास छ भने तिमीले ठुलो ठुलो पहाडहरू सर भन्दा सर्नेछ। हालेलुया, हालेलुया। पहिले एउटा एउटा यो बेसे मत्तीको पुस्तकमा कहाँनिर हो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, अविश्वास गर्ने चाहिँ दोषी ठहरिनेछ। हेर्नुहोस् है, यो मत्तीको पुस्तकमा लेख्छ, मैले बिर्सेँ। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, अविश्वास गर्ने चाहिँ दोषी ठहरिनेछ। अब हेर्नुहोस् है, विश्वास तपाईँ र मेरो विश्वासमा के हुनु पर्दछ, तपाईँ र मैले गरेको विश्वासमा के हुनु पर्दछ? विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, अविश्वास गर्ने चाहिँ दोषी ठहरिनेछ। तर विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ, उनीहरूले सर्पहरू समात्नेछन्। हालेलुया। उनीहरूले सर्पहरू समात्नेछन् र सर्पले उसलाई केही पनि हानि गर्ने छैन। उनीहरूले विषालु कुरोहरू पिए तापनि उनीहरूको शरीरमा केही हानि हुने छैन। बाइबलले अनि अर्को हामी पुरानो नियममा गएर अलिकति हेऱ्यौँ भने सदर पेसक अविन्दको जीवनमा पनि एउटा विश्वासको उनीहरूको विश्वासको कारणले उनीहरूलाई आगोको दन्की रहेको भट्टीबाट परमेश्वरले निकाल्नु भएको छ। आज तपाईँले मेरो जीवनमा पनि तपाईँले मेरो विश्वास छ भने हामीलाई पनि त्यो दन्किरहेको भट्टीबाट त्यो हाम्रो त्यो सङ्कष्टको दिनहरूबाट प्रभुले हामीलाई निकाल्नुहुन्छ। हालेलुया। तपाईँले मेरो विश्वास, तपाईँ र मेरो विश्वास, मेरो विश्वासमा डिपेन्ड हुन्छ। हामीले परमेश्वरलाई कसरी चिनेका छौँ? अब यहाँनिर कति अब भन्दाखेरि अब धेरै कुरो छ यो यसको विषयमा भन्नुपर्ने, अनि अब हाम्रो भाइ एलबीले यो रेकर्ड पनि गरिराख्नु भएको छ, यसलाई अलिकति नभन्नु होला। आज तपाईँले मेरो विश्वास, तपाईँले मेरो परिवारले उद्धार पाएको छ। विशेष गरी सानो सिम्पल साधारण रूपले भन्दाखेरि चाहिँ हामीले ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि स्वर्ग स्थानमा हामीले बाहिर टेक्ने मौका पाएको छौँ। हालेलुया। हामीलाई येशूले हामीले येशूलाई विश्वास गरेको कारणले हामीलाई स्वर्ग स्वर्ग राज्य तल आएको छ। तपाईँलाई मेरो विश्वासले स्वर्ग राज्य तल आएको छ, तपाईँ र म कहाँ आएको छ,
स्वर्ग राजा यो चाहिँ तपाईहरुको विश्वासमा हुन्छ तपाईहरु मेरो विश्वासमा हाम्रो विश्वास कहाँसम्म पुग्छ हाम्रो विश्वास कहाँसम्म पुग्छ यहाँले आफ्नो एउटा घटना पनि छ म यो सबै भन्दिन किनभने हामीसँग समय पनि हुँदैन धेरै लामो समय पनि हुँदैन यहाँले एउटा जकायास भन्ने एउटा व्यक्तिको कथा पनि यस्तै छ यस्तै यस्तै प्रकारको छ जकायास भनेको जकायास भनेको यो यो हामीले कहाँ पाउँछौँ भने लुका 19 को 1 देखि 1 देखि 10 सम्म पढ्यौँ भने यो जकायासको कथा पाउँछौँ त्यो भन्दा अगाडि एउटा कुरा म तपाईलाई एउटा सेकेन्ड वर्ल्ड वारमा एउटा घटना घटेको छ सेकेन्ड वर्ल्ड वारमा एउटा घटना घटेको छ त्यो घटना चाहिँ के भने जब चाइना र अमेरिकाको युद्ध हुँदै गर्दाखेरि चाइना र अमेरिकाको बीचमा युद्ध हुँदाखेरि अमेरिकाको सेनाले चाइनाको एउटा सेनालाई सेनापतिलाई पक्रियो समातेर ल्यायो समातेर ल्याए उसको उसको अमेरिका सेनाको कब्जामा राख्यो अनि ऊ चाहिँ अब दुश्मनको फन्दामा म परे भनेर पुरा रिसाउँछ अनि त्यहाँदेखि एउटा अमेरिकन मान्छे एउटा पास्टर चाहिँ उसलाई परबाट हेरिरहेको हुन्छ अब उसको छेउमा जाउँ बाबुले ट्याम्पा हिर्काउने हो कुट्ने हो उसलाई झेल जस्तोमा राखेको छ तर बराबर देखिरहेको छ ऊ जान पनि सक्दैन जान पनि सकिरहेको हुँदैन अनि ऊ जान पनि सकिरहेको छैन अनि तर उसलाई चाहिँ त्यो अमेरिकन पास्टरलाई चाहिँ उसको भित्रबाट एउटा इच्छा थियो कि उसलाई मैले यो परमेश्वरको वचन त्यो त्यहाँ त अब यो मान्छे छिटै मर्दैछ त्यो चाइनिज मान्छेलाई त्यो चाइनिज आर्मीलाई उसलाई चाहिँ अब केही समय त्यहाँ राखेर उसको चाहिँ मृत्युदण्ड तोकिसकेको छ उसको मृत्युदण्ड तोकिसकेको हुन्छ अनि तर त्यो पास्टरको इच्छा चाहिँ के हुन्छ भने त्यो पास्टरको इच्छा के हुन्छ भने यो व्यक्तिलाई मैले परमेश्वरको वचन सानो केही उसँग गएर बोल्न त पाउँदैन उसँग गएर बातचित गर्न पाउँदैन तर पनि त्यो एउटा दिन पाए चाहिँ उसको इच्छा चाहिँ के थियो भने एउटा परमेश्वरको वचन सानो न्यू टेस्टामेन्ट र एउटा लेख्ने पेन्सिल उसलाई ठ्याक्कै फाल दिन पाए चाहिँ हुन्थ्यो कि भन्ने उसको विश्वास थियो नभन्दै उसले कसो गरेर त्यो फ्यालिदिएको छ त्यहाँ दिन्छ अनि उसले यसो हेर्छ त्यो चाइनिज आर्मीले चाइनाको आर्मीले यसो हेर्छ त्यो त क्रिस्चियन पर्छ एक दिन फ्याँकिदिन्छ पहिलो दिन फ्याँकिदिएको छ उसलाई खाने कुरोहरू के लगिदिन्छ अब मर्नभन्दा अगाडि उसलाई खाने कुरोहरू के अब आर्मीहरूको उसमा अब ऊ जे उस जेलमै भए तापनि उसको आफ्नो एउटा सुविधाहरू पाउने सुविधाहरूले प्रशस्त पाइरहेको हुन्छ खानेकुरो पनि खाँदैन केही गरिरहेको छैन त्यो व्यक्तिले गर्दैन अनि अब तर त्यो पास्टरले परबाट हेरिरहेको छ त्यो व्यक्तिले के गर्दैछ त्यो मैले दिएको त्यो न्यू टेस्टामेन्ट बाइबलको पुस्तक पढेको छ कि छैन परबाट हेर्छ पहिलो दिन उसले दिएको थियो त्यो झर्की आयो फ्याँकिदियो अनि भोलिपल्ट पनि यसो फेरि फ्याँकिदियो भरि लाग्नाले हुन्छ भरि के गर्छ त्यो उसलाई त्यो बाइबललाई सानो बाइबललाई अनि भोलिपल्ट पर्सिपल्ट उसको दिनदिनै मृत्युको दिन नजिकै आइसक्यो अनि त्यहाँ उसले त्यसलाई एक दिन चाहिँ उसले त्यो खोलेर पल्टाउँछ उसले खोलेर पल्टाउँछ अनि खोलेर पल्टाएर पढ्दै बाटो सत्य र जीवन म नै हो बाटो सत्य र जीवन म नै हो म भाइ कोही यीशु परमेश्वर अनि नभन्दै उसको चाहिँ मृत्युको दिन आयो अनि अब ऊ जानुपर्ने ऊ फाँसीमा जानुपर्ने अथवा उसलाई गोली हालेर मार्ने थियो कि उसलाई सुई लगाएर मार्ने थियो कि उसलाई झुन्ड्याएर मार्ने थियो कि के गर्थ्यो उसको मृत्युको दिन आयो ऊ गयो तर उसले त्यो वचन पढेको भए
माटो सकेर जीवन मै म बाहेक कोही द्वारा पुगा काम गर्न सक्दैन अब उसले त्यो आर्मीले त्यो चाइनिज आर्मीले बाटो र सत्य जीवन सत्य येशू ख्रीष्टलाई विश्वास गर्यो उसले मनमा नै विश्वास गर्यो उसले पास्टरले आराधना गराएलाई केही गर्न त भएन पनि उसले विश्वास गरेको छ हालेलुया हालेलुया अनि पछि गएर उसलाई मार्यो अब त्यो देशको नियम हो उसलाई मर्नै पर्ने थियो उसले मर्यो तर उमर मर्ने बेलामा जाँदाखेरि पनि हाँस्दै उसको अनुहार उज्यालो थियो किनभने उसले क्रिस्टलाई पाइसकेको थियो उसले उद्धार पाइसकेको थियो बाटो सत्य र जीवन उसले पाइसकेको थियो तर उसलाई केही बिक्री भएन अब उमर्यो त्यस्तै त्यस्तै गरी अर्को एउटा घटना छ यो पाकिस्तानको घटना हो बेनजी भुट्टो यो पाकिस्तानको प्रेसिडेन्ट यसले लगभग 20-25 वर्ष प्रेसिडेन्सी अथवा त्यहाँ राष्ट्रपतिको काम गरेको व्यक्ति उसलाई पनि पछिल्लो समयमा उसको सत्ता पल्ट्यो उसलाई कब उसको सत्ता पल्ट्यो अनि त्यहाँदेखि उसको विरुद्धमा सबै मान्छे खडा भए उसको विरुद्धमा उसको अर्को विपक्षको सरकारले उसको विरोध गरेर उसलाई पक्राउ पायो उच्च ब्यानर्जी भुट्टो हामीले पहिला त्यो उसमा देखेको पत्रिकाहरूतिर उसको फोटो देखेको मोटो खालको ठुलो खालको मोटो खालको एकदम राम्रो हेल्दी मान्छे तर ऊ मर्ने बेलामा उसलाई जब त्यहाँनिर पक्राउ खायो राखेपछि चाहिँ उसलाई पनि मारेको जुन झुन्ड्याएरै मारेको छ त्यो हामी यो पनि सत्य घटना हो यो उसलाई झुन्ड्याएर मारेको छ तर उसले मर्नुभन्दा अगाडि चाहिँ मर्ने बेला झुन्ड्याउने बेलामा चाहिँ आफै मरेको छ पहिल्यै नै मरेको छ झुन्ड्याउनु झुन्ड्याएर मार्नुभन्दा अगाडि नै ऊ मरेको छ तर ऊ चाहिँ एकदम टेन्सन लिए त्यत्रो ऊ भएको मान्छे तर उसले सत्य कुरोलाई पाएर असल कुरोलाई नपाइकन चाहिँ ऊ मर्न पर्यो मर उसले चाहिँ एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो उसले चाहिँ दिनमा चाहिँ 10 प्याकेट सिगरेट खान्थ्यो दिनमा 10 प्याकेट सिगरेट खान्थ्यो उसलाई टेन्सन भएर उसले दिनमा 10 प्याकेटसम्म सिगरेट खान्थ्यो अब टेन्सन चाहिँ किन भएन भन्दाखेरि उसले उधार पाएन किनभने उसले उधार नपाएको कारणले गर्दाखेरि चाहिँ उसले उधार र शान्ति पाउनलाई सिगरेटै मात्रै खायो तर उसको समयभन्दा अगाडि नै ऊ मर्न पर्यो अनि यहाँ विश्वासको विवरण यति छ यति हुन्छ बाइबल विश्वास र अविश्वासको विवरण यति हुन्छ अनि हामीले जसरी यहाँनिर एउटा अघि मैले भने पहिले यो तपाईँहरूलाई पढ्न चाहिँ जकयास भन्ने व्यक्तिको जीवनमा पनि यही कुरो ऊ एउटा पापी मान्छे उसलाई चाहिँ सबैले पापी हो भन्थ्यो त्यहाँदेखि उसलाई पापी हो कर उठाउने व्यक्ति हो पापी हो भनेर भन्थे तर जब येशूको पनि त्यसरी नै येशू पनि त्यसरी नै भिड गर्दै जाँदै गर्दाखेरि ऊ चाहिँ बाइबलले भन्दा ऊ चाहिँ होच मान्छे पुरुको मान्छे थियो उसलाई ऊ चाहिँ तर हाकिम हो फेरि मान्छे कर उठाउनेको कर अधिकृत कर सङ्कलन गर्नेको अधिकृत ठुलो मान्छे तर होच भएकोले गर्दाखेरि चाहिँ तर त्यो त्यस्तो भिडमा उसले यसोलाई कहाँ देख्ने ऊ होच मान्छे अनि उसले चाहिँ अब खोज्दै जाँदाखेरि कहाँबाट चाहिँ यसोलाई उसले देख्नु छ उसलाई यसोले देख्नु छ यसोलाई उसले हेर्नु छ उसको विश्वास छ उसको विश्वास छ म जसरी पनि यसोलाई हेर्छु देख्छु अरे बाइबलले भनेको छ जुन रुखमा एउटा नेभाराको रुखमा चढेर यसोलाई देखेको छ बाइबलले भनेको छ त्यो नेभाराको रुखले पनि उद्धार पाएको छ हालेलुया अनि यसोले भनेको तिम्रो विश्वास आज तिम्रो धर्मले उद्धार पाएको छ जब यसोलाई उसले त्यो नेभाराको रुखमा
हेर्यो अनि येशूले त्यो देख्नु भयो त्यो भेडमा येशूले त्यो देख्नु भयो त्यो भेडमा येशूले जकायसलाई देख्नु भयो आज तपाईं र मेरो विश्वास तपाईंले मेरो विश्वास कस्तो छ के छ त्यो भीडमा तपाईंले मलाई येशूले देख्नुहुन्छ के हुन्न त्यो भीडमा यो संसारको भीडमा तपाईंले मलाई येशूले नोटिस गर्नुहुन्छ के हुन्न तपाईंले म येशूको अङ्गलामा पर्छौ कि पर्दैन तपाईंले म येशूको नजरमा छौ कि छैन आज जाँच त्यसकारणले भन्दा एउटा रिक्वेस्ट गर्नु पर्यो प्रकाश तिनको बिचदेखि है तलसम्म पढिदिनुहोस् न हेर म ढोकामा उभिएर भन्छु हेर म ढोकामा उभिएर भन्छु अब सुन्नुहोस् है कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने त्यस कहाँ भित्र पस्नेछु म त्यो कहाँ भित्र पस्नेछु त्यससँग भोजन खानेछु र म त्योसँग भोजन खानेछु हालेलुया हालेलुया र त्यसले मसँग खानेछ र त्यसले मसँग खानेछ जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु हालेलुया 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 यस प्रकाशितको धेर म ढोकामा उभिएर बस्नेछु अब त्यो ढोका चाहिँ यो चर्चको ढोका होइन त्यो ढोका चाहिँ तपाईँ र मेरो घरको ढोका होइन त्यो त्यो चाहिँ त्यो कम्पनीको ढोका होइन येशूले भन्नुभएको चाहिँ तपाईँ र मेरो हृदयको ढोकालाई तपाईँ र मेरो हृदयको ढोकालाई कुरा गर्दै हुनुहुन्छ यहाँ चाहिँ येशू अब ढोका घचाउने धेरै छ आफ्नो आफ्नो पाएर पनि खचरो छाउँछ चोरले आएर त डङ्गै भरिदिन्छ त्यहाँनिर अलिकति सधैँभरि यसो तपाईँले मेरो ढोकामा हुनुहुन्छ सधैँभरि तपाईँले मेरो हृदयको ढोकामा उहाँ बाहिर बसिरहनु भएको हुन्छ कति माया लाग्नु कति दुःख लाग्नु कुरो छ तपाईँ येशु ख्रिस्ट सधैँभरि जहिले पनि एनी टाइम 24/7 तपाईँले मेरो हृदयको ढोकाको अगाडि हुनुहुन्छ तर प्रायः हामीले ढोकै खोल्दै येशूको लागि हामीले आफ्नो हृदयको ढोका नै खोल्दैनौँ उहाँ चाहिँ आएर हृदयको ढोका तेरो घरको ढोका ढकढकाउँछु अनि ढकढकाउँछु एकखेप ढकढकाउँछु दुईखेप ढकढकाउँछु तिनखेप ढकढकाउँछु तिनखेपसम्म पनि खोलेर भने लात हालिदिएर दैलो भरेर भित्र पस्नु भनेर पल्छु भनेर भन्नुभएको छ हेर म तिम्रो ढोकामा कसैले कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यो भित्र पस्नेछु हामीले उहाँलाई लिनु पर्यो उहाँलाई हामीले लिनु पर्यो जसरी 12 वर्षसम्म यस्तै 12 वर्षसम्म रगत बग्ने यस्तैले त्यो भिडमा गएर त्यो भिडमा थिचिँदै ठोकिँदै लड्दै पट्दै गएर येशूको लुगालाई वस्त्रलाई छुएकी थिइन् जस्तो त्यो लुगा वस्त्र छुयो त्यस्तैले नै त्यो स्त्री जाति भएको छ हालेलुया त्यसरी नै येशूले पनि तपाईँ र मेरो हृदयको ढोकालाई डक्टर लाउनुहुन्छ यदि हामीले उहाँलाई हृदयको ढोका खोलिदिउँ भने उहाँ तपाईँ र मेरो भित्र आउनुहुन्छ
तपाईले मेरो भित्र आउनुहुन्छ पवित्र आत्माको अभिषेक गर्नुहुन्छ पवित्र आत्माको काम गर्नुहुन्छ उहाँले तपाई र मेरो जीवनमा ठूलो ठूलो कामहरू गर्नुहुन्छ अनि येशूले तपाई र मलाई माथि बला पॉइंट गर्नुहुन्छ यो संसारमा तपाईलाई चिन्नुहुन्छ अनि हाम्रो पहिचान राख्छ हाम्रो चाहिँ येशूमा चिनारी अथवा पहिचान हुनको लागि चाहिँ हामीले धेरै ठूलो केही पनि गर्न पर्दैन येशूमा चाहिँ हामीले आफ्नो हृदयको ढोकालाई खोलिनु पर्छ हालेलुया आउनुहोस् आज हामी आफ्नो हृदयको ढोकालाई खोल्नेछौँ हाम्रो कुवाल झुन्डालाई यहाँ अगाडि बोलाउन चाहन्छु र हामी सबैजनाले हामी आफ्नो हृदय आफूलाई जाँच्दैछौँ एकछिन पाँच मिनट हामी प्रार्थना गर्दैछौँ हामी आफूले आफूलाई जाँच्दैछौँ आफ्नो स्थानमा खडा हुनेछौँ हाम्रो पाँच मिनट हामी खडा हुनेछौँ हामीले आफूले आफूलाई जाँच्दैछौँ हाम्रो हृदयको ढोकालाई खोल्नेछौँ येशूलाई हाम्रो हृदयमा स्वागत गर्नेछौँ हालेलुया हालेलुया हामी सबै इमानदारीसँगले आफ्नो आँखालाई बन्द गर्नेछौँ अनि एकछिन प्रभुमा भएर एकछिन प्रभुमा भएर एकछिन पाँच मिनट हाम्रो हृदयमा येशूलाई स्वागत गर्नेछौँ पवित्र आत्मालाई स्वागत गर्नेछौँ प्रकाश दिनको अनुसार उहाँले तपाईँले मेरो हृदयको ढोकालाई बचाइरहनु भएको छ उहाँले तपाईँले मेरो हृदयको ढोकालाई बचाउनुहुन्छ आज तपाईँले हृदयको ढोका उहाँलाई खोल्नुभयो भने साँच्चै नै यस गरी यस समयमा येशू पवित्र आत्मा परमेश्वर तपाईँभित्र प्रवेश गर्दै चाहनुहुन्छ Vamos.
धन्यवाद बाकी समय आइए